सधैँ हिँडेको यो त एकदम त ठाउँमा शान्त बस्छु भनेर एक दुई दिन घुम्नु लागि म बिना मन्दिरतिर छु बस्दाखेरि पैसाहरू उहाँलाई महिना महिनामै पठाइरहेको महिना महिना मैले 50-60 हजार कन्टिन्यू पठाएर लगभग कति जति लग्यो त्यो तपाईँको बहिनीले समथिङ अब तपाईँको 20-25 लाख जति पैसा घुमले बोकेर गएको छ फेरि उहाँ स्वयं विष्णुमाया बहिनीको दाइले बोल्दाखेरि पक्कै पनि ज्वाइँ चाहिँ पीडितै हो भन्ने हामी सबैलाई लागेको छ सूचना संसार मनोरञ्जन तथा समाजको संवाहक तपाईँ अनि हामी शेर्पाका टेलिभिजन आज परदेशको मरुभूमिमा आफ्नो दुई छोरा र श्रीमतीको लागि धन कमाउनु भनेर गएको भोलामान तामाङ आज आफ्नो नेपाल घर फर्किँदा एक्लै हुनुभएको छ आज उहाँले न श्रीमती पाउनुभयो न आफूले दुःख गरेर परदेशमा कमाएको धन सम्पत्ति आज एक्लै हुनुहुन्छ भोलामान तामाङ दुई छोराकी आमा विष्णुमाया तामाङ अहिले मङ्सिर 8 बजेदेखि फरार भएको छिन् फरार भएको क्रममा भोलामान तामाङले धेरै खोज्नुभयो लगभग विष्णुमाया तामाङ हराएको आज लगभग 2 महिना हुन लागिसकेको छ 2 महिनाको क्रममा खोज्दा पनि उहाँले नभेट्दाखेरि आज हामी सामु मिडियामा रुँदै आउनु भएर हामीले फेरि पनि उहाँको फलोअप रिपोर्टिङ भिडियो तयार गर्न यहाँ आइपुगेका छौँ दर्शकबिन सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तुता वर्षा राईको तर्फबाट नमस्कार आज फेरि पनि हामी भोलामान तामाङ दाईलाई केही कुराहरू सोध्न र उहाँको मनका कुराहरू बुझ्नको लागि फेरि पनि यो फलोअप रिपोर्टिङ भिडियोको लागि यहाँ आइपुगेका छौँ दुई छोराको आमा विष्णुमाया तामाङ चाहिँ मङ्सिर 8 गतेदेखि गायब भएकी छिन् उनले अन्तिम कलमा भनेकी थिइन् म मुस्ताङमा छु मलाई नखोज्नु तिमी आफ्नो घरबार चलाएर बस तर आज विष्णुमाया तामाङ किन यसरी गइन् त हरेक सम्पत्ति रुपियाँ पैसा सुख ऐश आराम हुँदाहुँदै पनि विष्णुमाया तामाङले आज भोलामान तामाङ दाईलाई किन छोडेर गइन् त उनलाई सुखको अभाव थियो या त के थियो ती कुराहरू हामी भोलामान तामाङ दाईसँग कुराकानी गर्नेछौँ दाई नमस्ते अब तपाईँको श्रीमतीको बारेमा सबै कुरा भनिदिनुहोस् न के भयो कस्तो भयो तपाईँले सुखमा त राखेकै थियो भन्नुभयो आज विदेशबाट आउँदा न तपाईँसँग धन सम्पत्ति छ न श्रीमती नै छ आज एक्लो हुनुहुन्छ यो घर पनि तपाईँको घर पनि रित्तो होइन उजाड छ किन यस्तो भयो त यो त खासमा अब त्यही हो भने मैले र पनि उनीहरूको विचार के थियो अनि त्यस्तै भएर मैले अब यता दुःख पीडा भए पनि मैले काठमाडौँतिर आउनु भनेर मैले भनेको थिएँ र त्यसमा मेरो सहमतिमै थियो पहिला बोल्छ त त्यहाँदेखि पछि चाहिँ अब मैले काठमाडौँतिर आउने भन्ने कुरोमा त्यसमा त्यहाँ मसँग कन्ट्याक्ट भएन ऊ पहिल्यै हिँडेछ अघि नै अनि लास्टमा चाहिँ उहाँ मराङ मुस्ताङतिर पुग्यो भन्ने लास्टमा 2 दिन पछाडि चाहिँ कुन उठ्यो 2 दिन पछाडि उठाउँदाखेरि म त हिँडेको यो त एकान्त ठाउँमा शान्त बस्छु भनेर 1-2 दिन घुम्नु लागि म बिना मन्दिरतिर छु भने त्यस्तै कुरो हुँदाहुँदै अब सबैले अब बुझ्यो यताउता मामा दिदी भाइ मामातिर कुरो गर्दाखेरि होइन हिँडेको अर्को केटासँग भन्ने कुरो बुझ्यो उसले म केटासँग गएपछि चाहिँ उसले भनेन त्यस्तो मसँग त्यो त भएन त्यस्तो कुरा त गरेन यस्तो कुरा भएर चाहिँ म एकान्त शान्तमै हिँडेको एक्लै भने तपाईँलाई थाहा छ कहाँको केटासँग गएको हो त्यो केटा त अब त्यही गाउँकै पारिपट्टि भा पनि गयो भन्ने कुरा चाहिँ सुनेको मैले त देखेको होइन मसँग त्यति नै मसँग त केटा त बोलचाल भएन केटी मात्रै बोलेको आदरणीय दर्शकबिन यतिखेर भोलामान तामाङ आफ्नो आधाभन्दा उमेर कटिन्जेलसम्म प्रवासको ठाउँमा त्यो मरुभूमि ठाउँमा केही धन सम्पत्ति आफ्नो परिवारलाई खुसी दिन सक्छु भनेर जो श्रीमती विष्णुमाया तामाङलाई खुसीसँगले राख्छु भनेर आधा उमेर विदेशमै कटाउनु भयो र अहिले आफू लगभग 50 को हारिमा पुग्ने समयमा देशमै अब बस्छु श्रीमतीसँग केही सुख दुःख साटेर बस्छु भनेर फर्किँदाखेरि आज भोलामान तामाङ दाई एक्लै हुनुभएको छ आखिर किन यस्तो भयो त आखिर किन छोडेर गइन् त विष्णुमाया तामाङले आखिर के कमी थियो त भोलामान तामाङ दाईको दुई छोराकी आमा किन आज परपुरुषसँग गइन् त
जो संघ सभाको तीन जना नानीको बाउसँग गएको छिन् भन्ने कुराहरू उहाँकै माइती पक्षले भन्नुभएको छ। हामी इन्टरभ्यूमा उहाँको माइतीसँग पनि कुराकानी गर्नेछौँ। अनि तपाईँले विदेश बस्दाखेरि पैसाहरू उहाँलाई महिना महिनामै पठाइरहनु महिना महिना मैले 50-60 हजार कन्टिन्यू पठाइरहेको जस्तै मैले 5-6 वर्षसम्म जस्तै मैले 20-25 लाख त कमाएँ होला होइन उसैको अब किनकि अब विश्वासघात त हो विश्वासघात गरेर उसैलाई पठाएँ र पनि उसले त्यस्तो सोचेन के आज सोच्नु भएको छ उसँग बिताएको सबभन्दा मिठो पल कुनलाई सम्झिनुहुन्छ जति पनि उनीहरूलाई सुखमै राख्छु भन्ने सोच थियो र अहिले अझै किन छोडिन् त विष्णु भाइले तपाईँलाई आखिर तपाईँमा के कमजोर थियो जस्तो लाग्छ खासै अब त्यो सम्झौ त के पनि थिएन खास त म बाहिर भन्नु न अलिक गल्ती भयो कि धेरै समय त्यो पनि हुनसक्छ होइन तपाईँको बाध्यता थियो बाहिर बस्नु होइन तपाईँले उसकै खुसीको लागि त बस्नु भएको उसकै खुसीको उनीहरूकै लागि त म विदेश गएर कमाउँछु पछि आएर के गर्नु ल भन्ने आज यति उमेरसम्म बस्नुभयो होइन आफ्नो आधा उमेर विदेशमै काट्नुभयो अन्त्यमा तपाईँ घरमा आउँदाखेरि न श्रीमती न रुपियाँ पैसा केही छैन केही छैन जिरोमा बनाएर गयो भने त सबै बेचेर सबै कुखुरा बिक्री बाख्रा ठुलो सब भएको कुरो जेठामेता सब बेचेर हिँडेको यस्तो कोसरङ बनाएर मसँग अहिले एउटा केही पनि छैन उनले बेचेको कुराहरू जुन तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि भनिसक्नु भएको छ 5 लाख पैसा 5 तोला सुन लिएर गयो भन्नुभएको छ अरू उनको नाममा के थियो उनको नाममा अब त्यही हो जग्गा छ उता अलिकति गरे कि त्यो अब त्यो सुन गर्दाखेरि मेरो 30-40 लाख त त्यसै नै सक्यो नि त्यतिमै भइसक्यो नि त 30-40 लाख त हुन्छ तपाईँले जग्गाको लागि तपाईँको जेठानलाई पनि दिएको पैसा पनि लिएर गयो भने सबै सबै लिएर नै अब दिएको पैसा छ अब उसले उसैको हातमा अब सबै नै हो अब व्यवहारै अब उसलाई त्यही नै अब सबै लिएर नै गर्नु त अब भन्नुपर्दा त अब सबै लिएर 30 हजारै भन्नु तपाईँले 20 लाख चाहिँ जेठानलाई जग्गा किन्नु भनेर नि दिनुभएको थियो त्यो पैसा पनि जयसँग कुराकानी गरिसकेको छु भनेर मागेर लगेको रहेछ भन्नुभयो नि त फेरि भर्खरै होइन त्योभन्दा अगाडि त थाहा थिएन तपाईँलाई अहिले त्यस्तो गरेर सबै सोटपटर गरेर बोकेर हिँडिरहेछ अहिले यहाँ एउटा घटनाघाटको भइरहेछ के भन्नु त्यस्तै त हामीसँग विष्णुमाया तामाङको दाजु उहाँको जेठान माइती पनि हुनुहुन्छ दाई हजुरलाई नमस्ते नमस्कार तपाईँको ज्वाइँ एकदम अहिले एक्लो तपाईँको बहिनी विष्णुमाया तामाङ चाहिँ अहिले फरार भएकी छिन् परपुरुषसँग चाहिँ कतै गएर बसेकी छिन् मुस्ताङतिर भन्ने कुरा सुन्यो होइन तपाईँको ज्वाइँको एकदमै बेहाल अवस्था छ हुन त छोरा मान्छे बाहिर आँसु देखाउन मिल्दैन हृदय कति दुखेको होला मुटु कति चर्केको होला त्यो उहाँलाई नै थाहा छ होइन तर पनि तपाईँ एउटा विष्णुमायाको दाजु उहाँ तपाईँको ज्वाइँ तपाईँ जेठान तपाईँलाई उहाँले जग्गाको लागि दिएको पैसा पनि 20 लाख पैसा पनि लग्यो भन्ने कुरा आयो आज फेरि होइन के हो त यो विषयमा चाहिँ भनिदिनुहोस् न मेरो बहिनी हो तर गयो होइन जहाँ छस् कुन ठाउँमा छस् सम्पर्कमा आइज सम्पर्कमा आएर हामीसँग यो डिसिजन निकालेर मात्रै भन्छ अनि तपाईँसँग पनि पैसा लगेको भन्ने कुरा आयो नि त 20 लाख पैसा लगेको त्यो 20 लाख रुपियाँ पैसा मसँग लगेको अब त्यो भन्नु पनि मिल्दैन अहिले काठमाडौँ गेम होइन किनभने बिहा म त्यो म पनि भएको थिएन होइन म पनि भएर त्यो भन्नु तर खासमा चाहिँ अब जति पनि सम्पत्ति अब ज्वाइँले अब कमाएको सम्पत्ति त्यो चाहिँ ठिक त गरिदिनु लगभग कति जति लग्यो त तपाईँको बहिनीले समथिङ अब तपाईँको 20-25 लाख रुपियाँ पैसा उसले बोकेर गएको छ त्यो रिटर्न गरिदिनु जहाँ गए पनि जा त्यहाँदेखि ज्वाइँलाई सिधा शान्तिले गरी खानिदिनु बस अरू केही पनि सम्पर्कमा मात्रै आइदिए बस होइन म माइती हो माइतीले बहिनीलाई यसरी लुकेर यसरी लुकेर नबस्नु लुकेर एक दिन भेटिहाल्छ त्यसलाई भेटेपछि अब होइन तपाईँहरूले भेट्यो भने धेरै राम्रो कुरो हो तर विनम्र अनुरोध छ तर सम्पर्कमा आइदिनु बस अरू मलाई भन्नु केही पनि छैन जहाँ गए पनि कुनै देशको कुनै ठाउँमा चाहिँ गएर लुकेर बसे पनि सम्पर्कमा आइदिनु एकचोटि बस सक्यो मेरो माइतीको मुख हेरेर भए पनि आइसक्नुहुन्छ होइन तेरो दाजुको माया लाग्छ भनेदेखि एकचोटि सम्पर्कमा आइज बस त्यति नै मलाई केही भन्नु छैन सबैजना पिरमै हुनुहुन्छ यतिखेर किनभनेदेखि यति यति राम्रो मेरो ज्वाइँलाई पीडामा पारेर सिधिएर तैँले हिँड्नेस्
अहिले जोइको हालत के छ तैले गर्दा खेरि मलाई सम्म प्रेसर आइराखेछ हैन अब यहाँ भन्दा मैले के भन्नु तो जहाँ कहीं कुनै कुनामा लुकेर छुपेर बसे पनि तर धेरै दिन बस्नु सक्दैनस् एक दिन भेटिहाल्छस् तर त्यो भन्दा अगाडि हाम्रो सम्पर्कमा आइजन यदि दाइको माया छ भने कि सम्पर्कमा आइजे बस अरु केही पनि भन्नु म चाहन्न म फेरि पनि भोला मान दाइलाई नै सोध्न चाहन्छु तपाई त जस्तो फिल्ममा हुनुहुन्छ त मैले अघि पनि भनि सके कि मनको पीड देखाएर देखिँदैन हैन छोरा मान्छे रुन पनि मिल्दैन चाहिँदै आँसु बगाउन पनि मिल्दैन कति दिनदेखि खाना खाएको छैन भन्नुभएको थियो मलाई तपाईँले हिजै पनि हैन के छ कस्तो खानाहरू के भइरहेछ कसरी तपाईँले अहिले दिनरात कटाउनै गाह्रो होला तपाईँलाई त हुन्छ हैन मैले कसैले अहिले आफू बनाउँदिन कसैले बनाएर दियो भने खाइहाल्छु पनि नत्र पकाएर छुटिहाल्छु टेबलसम्म गरिहाल्छु र पनि अहिले त्यस्तै हो के गर्ने बाध्यता छ बनाउने घरमा मान्छे नभएपछि अहिले मेरो घरमा कोही पनि छैन छोरा पनि छैन नाति पनि छैन एक्लो हामीसँग तामाङ घेरिङका अध्यक्ष रेखबहादुर सर पनि आउनु भएको छ विशेष तामाङनी बहिनी विष्णुमाया तामाङ हराउनु भयो मङ्सिर 8 गतेदेखि खोज्दा खोज्दा भोलामन तामाङ दाइले थाकेर आज मिडियामा उहाँ आउनुभएको छ हामी तामाङ घेरिङका अध्यक्ष रेखबहादुर सर पनि हुनुहुन्छ सर तपाईँलाई नमस्कार है नमस्कार आज यो घटना सुनेपछि तपाईँले पनि मनमा अलिकति पिर मानेर यहाँसम्म आउनु भएको छ के हो त खास किन हाम्रो चेलीले त्यस्तो गरिन् त भनेर आउनु भएको छ विष्णुमाया तामाङलाई तपाईँले भन्नुपर्ने कुरा के छ ल सबैजनालाई धन्यवाद म वास्तवमा यो च्यानललाई हेर्ने सब्सक्राइब गर्ने मित्रहरूलाई नमस्कार गर्न चाहन्छु परिचय दिइहाल्नु भयो नेपाल तामाङ घेदुङ प्रदेश समितिको अध्यक्ष मेरो परिचय त्यो भयो यो पीडा भन्ने कुरा कस्तो हुन्छ भने हामी नेपाली समाज कस्तो भने अर्कालाई पढ्दाखेरि पनि आफूलाई परेको कि जस्तो अनुभव हामीले गर्ने त्यो समाजबाट हुर्केको हामी होइन वास्तवमा मलाई यो कुरा थाहा थिएन आज भर्खरै मैले थाहा पाएँ उहाँको पीडा हेर्दाखेरि र उहाँ स्वयं विष्णुमाया बहिनीको दाइले बोल्दाखेरि पक्कै पनि ज्वाइँ चाहिँ पीडितै हो भन्ने हामी सबैलाई लागेको छ होइन ज्वाइँलाई मात्र होइन आफ्नै दाई माइतीलाई पनि उहाँले चाहिँ पीडित बनाएर जानुभएको रहेछ त्यसले गर्दा म बहिनीलाई के भन्न चाहन्छु भने तपाईँ जानुभयो ठिक छ तपाईँको श्रीमानसँग तपाईँको विचार मिलेन होला विचारमा तलमाथि हुन्छ वाद विवाद हुन्छ होइन घरमा केही कुराहरू तलमाथि हुन्छ व्यवहारमा त्यस्ता कुराहरू भयो होला तथापि पनि तपाईँ जुन मितिबाट फर्केर जानुभयो त्यो फर्केर गइसकेपछि कमसेकम अलिकति राम्रो तरिकाले जानुभएको भए उहाँले विदेशमा हुँदा जुन पसिना बगाएर कमाउनु भएको पैसा थियो त्यो पैसा नबिगारिकन जानुभएको भए यति धेरै पीडामा पर्नु हुने थिएन होला भन्ने मैले बुझेको छु त्यसमा पनि दाईको साथमा रहेको पैसा पनि उहाँले लिएर जानुभएको रहेछ यो मैले बोले होइन उहाँहरू आफैले भनेको कुरालाई मैले अलिकति फलोअप गरेको मात्रै हो प्लस पोइन्ट कुरा गरेँ मात्रै मैले त्यसले गर्दा म बहिनीलाई के भन्न चाहन्छु भने तपाईँ फर्केर आउनुहोस् तपाईँको श्रीमानको लागि फर्केर आउनुहोस् तपाईँको दुईवटा छोराहरू हुनुहुँदो रहेछ उहाँहरूको लागि फर्केर आउनुहोस् तपाईँको नाति नाता नातिसम्म भइसकेको रहेछ उहाँहरूको लागि फर्केर आउनुहोस् तपाईँको माइती नजिकै रहेछ तपाईँको दाइ स्वयं रुएर हिँडिराख्नु भएको रहेछ मिडियामा आउनुभएको छ तपाईँको दाईको लागि आउनुहोस् यो समाजको लागि आउनुहोस् तपाईँको परिवारको लागि आउनुहोस् भनेर म उहाँलाई अनुरोध गर्न चाहन्छु पक्कै पनि धेरै दर्शकबिन यतिखेर हामी फेरि पनि भोलामान तामाङको श्रीमती विष्णुमाया तामाङ हराइरहेको यो दोस्रो फलोअप भिडियो रिपोर्टिङमा यहाँनिर आइपुगेका छौँ एकदमै दुखित अवस्थामा हुनुहुन्छ भोलामान तामाङ दाई खानासाना खाने कुन टुङ्गो छैन भनिराख्नु भएको छ र हामी पनि भन्छौँ विष्णुमाया दिदी तपाईँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु पर्यो कन्ट्याक्टमा आउनुहोस् तपाईँ हामी सँगै बसेर कुराकानी गरौँला कसको कमजोरी छ कसको गल्ती छ त्यो कुराहरू पनि गरौँला तर तपाईँ जहाँ हुनुहुन्छ एकचोटि कन्ट्याक्टमा आइदिनुहोस् सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छौँ हामी पनि र तपाईँले यस्तै यस्तै भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई फलोअप गर्दै जानुहोला र हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामी सँगै जोडिदिनुहोला भन्न चाहन्छौँ।